ma puna doreauna chanceu. Aile amur rastie parice patra cu pasanga aia. Ravi Lami Chanerji cu cura uitaie pace galii garne. Uanga, unki sumarthak unki virodhi hun mala thasei na. Mala gar testu dekhia so taramote vasta gar dina. Satya cura khandan garu na taagat sabani. Uanga gira mintri vai cu 7 din vitra. Niji company lai tapai amro. Sompurna vivaran herne adhikar diyo 1 arab banda parta rupiya ko dekarobar chha. Ani desko gira mintri duita nagrikta duita rahadani. Arko gira mintri nakali bhutani shararthi banauni. Arka upa pradhanmantri tei dhandama lagne. Hamra rajyaka manishharule yi kuralai hernu paryo gambhir rupma. Aile jun yo bhutani sharanarthi sambandhi mudda chha yo keval thagi matra hoina. Yo manav bechbikhan pani ho. Yo rashtra virodhi kukritya pani ho. Yo thagi pani ho. Yo anaitik kaam pani ho. Tyaskaran maile samvidhanko dhara 5 ma tyati bela hamile dherai thulo prayas garera yo dhara rakheka thiyau. Maneka thiyenan katipay manishharule. Tyaha ke bhaneko chha bhane नेपालको राष्ट्रिय हितको परिभाषा गरेको छ त्यो राष्ट्रिय हित विपरीतको आचरण र काम संघीय कानुनको पनि दण्डनीय हुने भनेको छ हेर्नुस् त त्यो संघीय कानुन नै ल्याउँदैन किन ल्याएको यस्तै आचरणलाई छुट दिन सकियोस् भनेर अहिले सुन्नमा आएको छ यस्तो निर्लज्ज नेपालको स्वाधीनता स्वाभिमानमा आँच पुर्याउने अनैतिक नेपालीहरुले संसारमा जाँगै पनि शिर निराउनु पर्ने यस्तो खालको नक्कली भुटानी शरणार्थी मुद्दामा पनि यसलाई कमजोर बनाउने प्रहरीलाई दबाब दिने यस्ता गतिविधि भइरहेका छन् भन्ने बाहिर आएको छ म यहीबाट नेपाल प्रहरी नेपाल राज्यका सञ्चालकहरु विशेष गरी प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डजीलाई भन्न चाहन्छु तपाईहरु यदि यो देशको अति यतिति पनि माया गर्नुहुन्छ भने प्रहरीले त गरेको काम अहिले सम्म प्रशंसनीय छ मेरो त्यसमा टिप्पणी छैन प्रहरीले निर्भीकता पूर्वक अगाडि जानु पर्छ अब र राजनीतिक क्षेत्रको कुरा उहाँहरूले यदि यसमा मुद्दालाई कमजोर बनाउने अपराधलाई बचाउने कुकृत्य गर्नुभयो भने यो देशप्रतिको ठूलो गद्दारी हुनेछ इमोट्स नम्बरमा जबकि नेपालको संविधानले नेपालमा सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुने भन्ने लेखेको छ तर हेर्नुस् त अंग्रेजीमा लेख्ने विदेशी कम्पनीसँग मिलेर तपाई हाम्रा सम्पूर्ण तथ्याङ्कहरु थापा राख्नुस् ती तथ्याङ्कहरु विदेशीको हातमा जान्छन् त्यो कम्पनी नेपाली होइन अनि हाम्रा उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठजीले भौतिक योजना मन्त्रालयमा छँदा भन्नुभयो यसमा नेपाली भाषा प्रयोग हुनेछ भन्नुभयो मैले उहाँलाई धन्यवाद पनि भने यो स्वागतयोग्य कुरा हो भने तर अहिले सुन्नमा आयो होइन होइन त्यहाँ खाली नेपालीमा प्रदेशको नाउँ लेख्ने रे नम्बर चाहिँ अंग्रेजीमा राख्ने रे अनि यस्तो कुराहरू आइराखेछ अनि यसरी राष्ट्रलाई कमजोर बनाउने राष्ट्रको पहिचान कमजोर बनाउने नेपालको नरम शक्तिलाई समाप्त गर्ने गतिविधिमा ध्यान नदिने अनि एउटा देशभक्त चलचित्र कर्मीले यो राष्ट्रको स्वाधीनता बचोस् उहाँले भीमदत्त जस्तो चलचित्र बनाउनु भयो यसभन्दा अगाडि 10 गजा जस्तो बनाउनु भयो उहाँको व्यक्तिगत कुरा हो र त्यो राष्ट्रप्रतिको प्रेम हेर्नुस् त उहाँलाई त लगेर पुरस्कृत गर्नुपर्ने राज्यले संरक्षण दिएर ल तपाईको यो चलचित्र जुन निर्माण संस्था छ यसले हाम्रो देशको गरिमा स्वतन्त्रताको झण्डालाई माथि उठाएको हुनाले तपाईलाई विशेष यो राष्ट्रको पुरस्कार छ भनेर सम्मानित गर्नुपर्ने उहाँलाई आर्थिक सहयोग गर्नुपर्नेमा उहाँले आफ्नो लगानी गरेको चलचित्रलाई रोक्ने कुरा यो निन्दनीय छ यो रोक्न पाइन्न यसलाई जस्तो छ त्यस्तै नेपाली जनताले हेर्न पाउनुपर्छ म यति कुरा राख्दै जुन यो चलचित्र बनाउनु भयो र उहाँले एउटा अर्को मार्मिक कुरा गर्नुभयो चलचित्रको छायाङ्कन गर्ने बेलामा उहाँकै आँखा अगाडि मानिसलाई गोली हानेर मारियो हेर्नुस् त कति हृदय विदारक छ यस्ता खालका गतिविधिबाट यो देशलाई बचाउनको लागि हामीले चाहे सरकारमा हौँ चाहे हामी बाहिर हौँ चाहे हामी सञ्चारकर्मी हौँ चाहे हामी चलचित्रकर्मी हौँ हामी कलाकार हौँ जोसुकै हौँ हामी यो राष्ट्रको स्वाधीनता र सुरक्षाको लागि हामी एक भएर अगाडि बढ्नुपर्छ देशभक्त नेपालीहरूले भारत चीन अमेरिका जापान सबैले आफ्नो देश महान हो भन्छन् आफ्नो संस्कृतिको रक्षा गर्छन् आफ्नो सिमानाको रक्षा गर्छन् अनि नेपालीले आफ्नो संस्कृति सिमानाको रक्षा गर्दा अमुक देशको विरोध गर्यो भारतको विरोध गर्यो कसको विरोध गर्यो जसले भन्छ
तिनीहरुले देशभक्त नेपालीको आवाजलाई दबाउने षड्यन्त्र गरेको हो यो नेपालीहरुको लागि मान्य छैन यो निन्दनीय छ हामी मान्दैनौ त्यसकारण यही भावनाका साथ जुन चलचित्र निर्माता र नायक नवल खड्काजी र उहाँकी पत्नी सहित सबैको सहयोगबाट यो चलचित्र बनेको छ यो देशको गरिमा स्वाभिमानको दियोलाई चम्किलो बनाए राख्ने एकदमै महान आकांक्षाबाट बनेको छ उहाँको देशभक्तिलाई म नमन गर्न चाहन्छु र यो कानेतार चलचित्र नेपाली जनताले तत्काल हेर्न पाउनु पर्छ र यो कुनै देशको विरुद्ध लक्षित छैन यो नेपालको हित नेपालको रक्षामा लक्षित छ यो कुरा चलचित्र स्वीकृति दिने अख्तियारी लिएर बसेकाहरूले राम्ररी बुझ्नु पर्छ विदेशीको ताबेदारी होइन नेपाली जनताको सेवा गर्न हामी नेपाली जनताको करबाट उठेको पैसा खाएर बसेका छौँ भन्ने कुरा उहाँहरूले बुझ्नु पर्छ यति भन्दै यो कालेतार चलचित्रको आरम्भमा उहाँले जसरी इतिहासको हामीलाई स्मरण गराउनु भयो म त इतिहासको पनि अध्येता भएको हुनाले म ती पुराना दिनहरू इतिहासमा पढेका कुरा सम्झेँ म त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु यो चलचित्र तुरन्त जनता समक्ष आउन सफल होस् र यसलाई लाखौँ लाखौँ नेपाली जनताले हेरेर भव्यतापूर्वक यसलाई सफल पारेर कार्यतारमा अङ्कुश लगाउन खोज्नेहरूलाई जनताले जवाफ दिउन् भन्ने हार्दिक शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु धन्यवाद अभिवादन कुल्चियो हेर नेपाली सीमा जुत्ताले पराइको कुल्चियो हेर नेपाली सीमा जुत्ताले पराइको चित्कार यहाँ गर्दैछ भूमि पहाड र तराईको जाग न जाग देशभक्त आज जाग न जाग देशभक्त आज देशको पक्षमा काँडेतार जस्ता चलचित्र बढाउँ राष्ट्रको पक्षमा यस कार्यक्रमका अध्यक्ष महोदय कार्यक्रममा उपस्थित मेरा मित्र डाक्टर प्राध्यापक सुरेन्द्र केसीजी काँडेतार चलचित्रका नायक नायिका यसका निर्माता यसमा संलग्न सबै कलाकारहरू सहयोगीहरू र पत्रकार साथीहरू तपाईँहरू सबैमा सर्वप्रथम हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु देशप्रति जनताप्रति जिम्मेवार आफ्नो माटोप्रति संवेदनशील आफ्नो स्वाभिमानप्रति जागरुक कुनै पनि देशका प्रधानमन्त्री मन्त्री सरकारले प्रत्येक देशभक्तिपूर्ण क्रियाकलापको पक्षमा योगदान गर्छन् देशभक्तिपूर्ण चाहे त्यो साहित्य होस् कला होस् चलचित्र होस् या आर्थिक गतिविधि होस् त्यसलाई प्रशय दिन्छन् तर यो कार्यक्रममा काँडेतारका नायक तथा निर्माता नवल खड्काजीको एउटा भनाइले प्रत्येक देशभक्त नेपालीले आँखाबाट आँसु बगाउनु पर्ने अवस्था हुन्छ जस्तो मलाई लाग्छ उहाँले भन्नुभयो मैले यो देशको लागि यो चलचित्र निर्माण गरेको हुँ यदि यो चलचित्रले यो देशको बेहित गरेको छ भने भन मलाई मारिदेऊ कति मार्मिक कुरा छ एउटा देशको सीमा सुरक्षाको लागि चलचित्र भनेको साङ्केतिक कुरा मात्रै हो चलचित्रले त सिमाना रक्षा गरिहाल्दैन नि त्यो एउटा हाम्रो नरम शक्तिको अङ्ग हो आजको संसारमा एउटा राष्ट्रका दुई प्रकारका शक्ति हुन्छन् एउटा कडा शक्ति हुन्छ जसमा सेना प्रहरी बन्दुक छेप्यास्त्रहरू पर्छन् गोला बारुद पर्छन् अर्को नरम शक्ति हुन्छ
त्यो नरम शक्तिमा साहित्य कला चलचित्र गीत संगीत त्यो देशको संस्कृति पर्छ मलाई लाग्छ काडे तारमा यत्रो मेहनत गरेर आफ्नो लगानी गरेर मैले जुन देशको पानी खाएको छु अन्न खाएको छु त्यो देशको सीमा सुरक्षित होस् भनेर चाहने कलाकर्मीहरूले निर्माण गरेको चलचित्रलाई रोक्नु भनेको हाम्रो देशको नरम शक्तिलाई समेत समाप्त गरेर विदेशीको ताबेदारी गर्नु बाहेक यो के पनि होइन यो निन्दनीय छ मैले देशभक्तिपूर्ण रूपमा बनाइएका भारतका चलचित्रहरूको बारेमा सुनेको छु आफ्नो विद्यार्थी कालमा त केही हेरेको पनि थिएँ पाकिस्तानले निर्माण गर्छ चीनले गर्छ बङ्गलादेशले गर्छ जापान युरोप अमेरिका सबैले गर्छ ती देशमा निर्माण हुने ती देशभक्तिपूर्ण चलचित्रहरूलाई त्यहाँको राज्यले प्रश्रय दिन्छ त्यहाँका जनताले हेर्छन् चलचित्रले नै राष्ट्रिय एकताको उद्बोधन गराइराखेको हुन्छ अनि हाम्रा यहाँका सञ्चार मन्त्रालयमा बस्नेहरू सरकार चलाउनेहरूले काँडे तार भनेको अहिले गएर नवल खड्काजीले या उहाँका कलाकारहरूले गएर मेची महाकालीको हाम्रो भारतसँग जोडिएको सिमाना होस् वा उत्तरतिर चिनसँग जोडिएको सिमाना होस् त्यहाँ गएर फलामको काँडे तार अहिले लगाइहालौँ भनेको होइन उहाँहरूको काँडे तार भन्ने जुन गीतको बोल छ त्यसले के भनेको हाम्रो सिमाना सुरक्षित गर भनेको यति पनि साहित्य नबुझ्ने यदि सञ्चार मन्त्रालयमा छन् भने तिनीहरूले तत्काल मन्त्रालय छोड्न पर्छ तिनीहरूलाई राज्य चलाउने अधिकार छैन साहित्यमा कवितामा बोल्ने भनेको राज्यलाई सजग गरेको हो देशका जिम्मेवार व्यक्तिहरूलाई आह्वान गरेको काँडे तारले त्यही आह्वान गर्छ नवल खड्काजीले चलचित्रमा खेल्दा काँडे तारलाई हातमा बेरेर रगत बगाएर काँडे तार भनेर गीतको बोलमा अभिनय गरिरहँदा ए देशका शासकहरू हो जिम्मेवार व्यक्तिहरू हो हाम्रा सिमाना मिचिए त्यसको सुरक्षा गर भनेर सन्देश दिनुभएको उहाँले म यहीँबाट प्रश्न गर्न चाहन्छु यो जुन स्वीकृति दिने अङ्ग छ त्यहाँ बस्ने कर्मचारीहरू छन् या अधिकारीहरू छन् के हाम्रो देशको सिमाना सुरक्षा गर भन्ने सन्देशको विरुद्धमा हो तपाईँहरू यदि तपाईँहरू हो भने तपाईँहरू देशघाती हो देशघातीको विरुद्ध देशभक्त जनताले आवाज उठाउनुपर्छ मलाई यसो भन्न कुनै हिचकिचाहट छैन किनभने म तपाईँहरूलाई एक दुईवटा ठोस कुराहरू म राख्न चाहन्छु हामी सबैले नेपालको संविधान हेरौँ नेपालको संविधानको धारा 17 स्वतन्त्रताको हक छ हामीले धेरै ठुलो त्याग बलिदान लडाइँ लडेर यो नेपालको संविधान 33-34 अर्बभन्दा बढ्ता खर्च गरेर हामीले ल्याएका हौँ दुई पटक नेपालमा संविधान सभाको चुनाव भयो त्यो संविधानको धारा 17 स्वतन्त्रताको हक छ जसमा के भनेको छ भने प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुनेछ नवल खड्काजीले यही अभिव्यक्ति स्वतन्त्रताको हकलाई उपयोग गरेर चलचित्र बनाउनु भएको हो कि यो जुन अङ्ग्रेजीमा सेन्सर बोर्ड नेपालीमा चलचित्रलाई स्वीकृति दिने निकाय ती निकायमा बस्ने व्यक्तिहरूलाई के यो संविधानको ज्ञान छैन उहाँहरूले यसको कार्यान्वयन गर्नु पर्दैन त्यस्तै गरेर संविधानको धारा 19 सञ्चारको हकको कुरा गरिएको छ कुनै पनि सामग्री तपाईँ पत्रकार साथीहरूले अहिले विद्युतीय सञ्चार गरिरहनु भएको छ विद्युतीय सञ्चार छापा जुनसुकै प्रकारको सञ्चार होस् त्यसमाथि प्रतिबन्ध लगाउन पाइँदैन त्यसलाई रोक्न पाइँदैन केवल यदि त्यो सामग्री देशको विरुद्धमा छ सामाजिक मर्यादाको विरुद्धमा छ जनताको हक अधिकारको विरुद्धमा छ नैतिकताको विरुद्धमा छ भने मात्रै कानुन बनाउन पाइन्छ त्यसलाई रोक्ने यत्तिकै कुनै हाकिमको आदेशले त रोकिँदैन अनि नायक निर्माता नवल खड्काजी समेतले बनाउनु भएको चलचित्र कुन कानुनको कुन दफा कुन धाराको विरुद्धमा छ के उनीहरूले भन्न सकेका छन् त्यस्तै गरेर
संविधानको धारा 17 त्यसमा सूचनाको हकको कुरा छ त्यो सूचनाको हक हैन यसलाई सच्याउनु होला धारा 27 मा सूचनाको हक छ 19 मा संचारको हक छ धारा 17 मा स्वतन्त्रताको हक छ सूचनाको हक भनेको के हाम्रो नेपालको सीमाना मिच्यो हाम्रा तस्करजा मिच्ये हाम्रो भूमि सुरक्षित भएन लिम्पिया धुरा लिपुले कालापानीमा विदेशीका बुट बजारी अतिक्रमण भयो सुस्ता महेशपुर लगायत कयौं भूक्षेत्रहरू हाम्रो भूभाग मिच्यो त्यो क्षेत्र मिचिएको हुनाले त्यो ठाउँ राज्यले सुरक्षित गरोस् भन्ने सन्देश जनतामा पुर्याउने त्यो जनताको सूचनाको हकलाई सम्मान गरेर अनि काडेतार चलचित्र बनाउने नवल खड्काजीको हकलाई त्यो के हो त्यो सेन्सर बोर्ड उलाई कहाँबाट अधिकार आयो यो रोक्ने कुन संविधानको धारा प्रयोग गर्यो कुन कानुनको दफा प्रयोग भयो यसरी रोक्ने काम यो सरासर संविधानको विरुद्धमा छ कानुनको विरुद्धमा छ नेपाल राष्ट्रको हितको विरुद्धमा छ यो गर्ने अधिकार छैन म त नवल खड्काजी लगायत यो चलचित्रमा संलग्न सबै व्यक्तिहरूलाई के भन्छु भने तपाईँहरू सबैतिर देखाउनुहोस् न कुन कानुनले रोक्दो रहेछ जब नेपालको संविधानले तपाईँलाई सञ्चारको हक दिएको छ सूचनाको हक दिएको छ आफ्नो अभिव्यक्तिको स्वतन्त्रताको हक दिएको छ भने अनि नेपाली जनताले यत्रो त्याग बलिदान दिएर गरेर नेपालको संविधानमा लेखेका कुराहरूको विरुद्धमा कुनै अमुख सेन्सर बोर्ड अख्तियारी दिने निकायलाई त्यो हक छ म यहीँनिर एउटा अर्को प्रश्न गर्न चाहन्छु मैले काठमाडौँमा चलचित्र त धेरै मैले हेरेको छैन हेर्न भ्याउँदिनँ पनि कतिपय हेर्न मन पनि लाग्दैन तर म सञ्चार माध्यममा हेर्छु आज यस्तो एउटा अङ्ग्रेजी चलचित्र आयो रे जसले हाम्रो संस्कृतिमा प्रहार गरे रे मानिसहरूले विरोध गरे रे भनेर सामाजिक सञ्जालमा हेर्छु आज अर्को यस्तो चलचित्र आयो रे हाम्रो संस्कृतिमाथि धावा बोले रे तर नेपाल सरकार मौन बसे रे त्यो हेर्न त्यो देख्छु म आज मुम्बईमा एउटा चलचित्र बन्यो रे जसले एक गोर्खा एक कान्छा भनेर नेपालीको स्वाधीनता र स्वाभिमानलाई नै उसले होच्याए रे म त्यो सुन्छु त्यति मात्र होइन जति बेला म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य थिएँ प्रतिनिधि सभाको सदस्य थिएँ त्यो बेला भारतका चलचित्र कर्मीहरूले भारतीय चलचित्र उद्योगमा योगदान दिए बापत उनीहरूलाई नेपालले 1,50,00,000 रुपियाँ तपाईँ हाम्रो राजस्वबाट पैसा उनीहरूलाई खर्च गरेर टुनिखेलमा मेला लगाउन लगाएको थियो हामी हौ त्यसलाई रोक्ने जबकि त्यही बेलामा एकजना हाम्रो देशको चलचित्र कर्मी को मृत्यु हुँदा उहाँको पशुपतिमा अन्त्येष्टि गर्ने रकम नभएर मलाई एकजना उच्च स्तरको चलचित्रकर्मीले फोन गरेर भन्नुभयो हेर्नुहोस् यिनीहरू आइफाड अवार्ड भनेर भारतको यस्तो गर्न खोज्दैछन् एकजना नेपालको कलाकारले अन्त्येष्टि गर्ने पैसा नभएर हामीले रकम उठाएर दाह संस्कार गऱ्यौँ हेर्नुहोस् त कति मार्मिक छ यस्ता क्रियाकलाप भनेको देशको विरुद्धमा हुन् यसको विरुद्धमा प्रत्येक सञ्चारकर्मी प्रत्येक देशभक्त नेपालीहरूले आवाज उठाउनुपर्छ यो काँडे तार चलचित्र नेपालको सार्वभौम सत्ताको रक्षा राष्ट्रिय अखण्डताको रक्षामा बनेको चलचित्र भएको हुनाले यसलाई रोक लगाउने यसका कुनै पनि संवाद यसका कुनै पनि दृश्य रोक्ने भन्ने कुरा यो अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा र अघि मैले संविधानको धारा 17 19 र 27 जुन कुरा गरेँ यो संविधानको हकको विरुद्धमा छ चलचित्र कर्मी नवल खड्काजीले मलाई मारिदेऊ भन्ने होइन बरु उहाँहरूले अर्को चलचित्र बनाएर भन्नुपर्छ यस्ता देशघातीहरूलाई जनताले सिद्ध्याऊ भन्नुपर्छ बनेका छन् त त्यस्ता चलचित्र मैले देखेको छु भारतमा अरू देशले बनाएका छन् हाम्रो अमुक अमुक देशले यस्तो गर्यो त्यो देशको विरुद्ध लडेर तल सबै लड्न जाऊ भन्ने चलचित्र कति बनेका छन् अनि हाम्रो देशको चलचित्र बनाउँदा को रिसाउँछ को खुसाउँछ अनि हाम्रो देशको सिमानाको सुरक्षा गर्न गर्नुपर्छ भन्न नपाउने हामीले हुन त जुन देशमा नक्कली भुटानी शरणार्थी बनाएर 3 अर्बभन्दा 4 अर्बभन्दा बढ्दा निर्लज्ज किसिमले गृह मन्त्रालयका पदाधिकारीहरू सुरक्षा सल्लाहकारले
नेपाल ध्वस्त सल्लाहकार भने अब एउटा मिल्छ त्यस्ता व्यक्तिलाई अनि सुरक्षा सल्लाहकार अनि ठूला ठूला व्यक्तिहरूका सन्तान प्रधानमन्त्रीका श्रीमतीका नाउँ पनि सुन्छु म गृहमन्त्रीका श्रीमती आफै अनि त्यस्तालाई रोक लगाउन छोडेर त्यस्तालाई नियन्त्रणमा लिन छोडेर नेपाल राष्ट्रको स्वाधीनता र अखण्डताको लागि आवाज उठाउने कलाकर्मीहरूले यहाँ उभिएर भन्नुपर्ने बरु मलाई मारिदियो यो कदापि सही हुन सक्दैन त्यसकारण म यहीँबाट माग गर्न चाहन्छु नवल खड्काजी नायिका र निर्माता रहेको यो काँडेतार चलचित्रलाई तुरन्त को को हुनुहुन्छ त्यो सेन्सर बोर्डमा नभए त्यो सेन्सर बोर्डमा सञ्चार मन्त्री सञ्चार मन्त्रालयका व्यक्तिहरू को हुनुहुन्छ उहाँहरूले भन्नु पर्यो यो काँडेतारको यो कुरा हामीले नेपालको राष्ट्रिय हितमा नभएको हुनाले रोक्यौँ भनेर सार्वजनिक रूपमा भन्नुहोस् त हामी बहस गर्छौँ कुन चाहिँ संवादले कुन चाहिँ उहाँको दृश्यले नेपालको राष्ट्रिय हितमा त्यो आघात पुर्याएको छ उहाँहरूले भन्न सक्नु पर्यो त्यसकारण यसरी यो चलचित्रलाई रोक्ने कुरा कदापि स्वीकार्य हुन सक्दैन मेरो मित्र सुरेन्द्र केसीजी यहाँ गइसक्नुभयो अहिले उहाँले दुई तिनवटा प्रश्न उठाउनु भएको थियो त्यति संक्षेपमा भनेर मेरो भनाइलाई म अन्त्य पनि गर्न चाहन्छु उहाँले तपाईँले गृह मन्त्रालयमा रक्षा मन्त्रालयमा बस्दा के गर्नुभयो भनेर प्रश्न गर्नुभएको थियो यहाँहरूलाई थाहा छँदैछ जुन बेला म गृह मन्त्रालयमा थिएँ त्यो बेला सात दल थिए त्यति बेला सरकारमा देश शान्ति प्रक्रियामा थियो सङ्क्रमणकाल थियो तैपनि मैले देशको राष्ट्रिय सुरक्षा नीति अगाडि बढाएको थिएँ रक्षा मन्त्रालयमा छँदा मैले राष्ट्रिय सुरक्षा नीतिलाई पूर्णता दिएर राजपत्रमा प्रकाशित गर्ने बिन्दुसम्म पुर्याएको थिएँ राजपत्रमा प्रकाशित भएको थियो राजपत्रमा प्रकाशित कुरा देशको कानुन हुन्छ तर त्यो त्यसपछि म त कुनै बहुमत प्राप्त सरकारमा थिइनँ छैन किन त्यो राजपत्रमा प्रकाशित राष्ट्रिय सुरक्षा नीतिलाई कार्यान्वयन गरिएन बरु यो कुरा सुरेन्द्र केसी जस्ता मेरा मित्रहरूले उठाइदिएदेखि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ जहाँसम्म सीमाको सुरक्षाको कुरा छ मैले गृह मन्त्रालयमा यद्यपि त्यो नेकपा एमालेको बहुमतको सरकार थिएन त्यहाँ सात दल थिए र त्यति बेलाका मधेस केन्द्रित दलहरू समेत त्यो सरकारमा थिए त्यस्तो बेलामा पनि सशस्त्र प्रहरीमा पहिलोपटक झन्नै 5,000 दरबन्दी थपेर सीमा सुरक्षाको लागि थप बन्दोबस्त मैले गरेको थिएँ यद्यपि त्यो बेला आफै कानुन ल्याउने आफै कानुन निर्माण गर्ने अवस्था थिएन र अरू जुन उहाँले गड्डा चौकीको कुरा गर्नुभएको छ त्यो गड्डा चौकीदेखि कञ्चनपुर र अरू देशका सिमानाको जुन अवस्था छ त्यसको बारेमा मैले सशस्त्र प्रहरीलाई अध्ययन गर्न लगाएर हाम्रो देशको समग्र भूभाग कति मिचिएको छ भनेर अध्ययन प्रतिवेदन तयार गरी म त्यो प्रतिवेदन अनुसार पाइला चाल्न तयार थिएँ अब म हटिहालेँ र सँगसँगै त्यो सरकार बहुमतको सरकार पनि थिएन त्यसकारण कहिलेकाहीँ हाम्रा कुनै पनि जान्ने बुझ्ने मित्रहरूले यस्ता कुरा सूचनामा लिएर प्रश्न गर्यो भने त्यो धेरै उपयोगी हुन्छ जस्तो मलाई लाग्छ मैले आलोचना गरेको होइन अब छोडिदिउँ यो व्यक्तिगत कुरा